हेलो फ्रेंड्स, वेलकम टू नेप्सेबिट्स। आज हामी जेएसएलबीबी को सर्ट टर्म एनालाइसिस गर्छौं है। त जेएसएलबी को चाहिँ हाम्रो यो एरियाबाट ब्रेकआउट दिएको छ नि त, ब्रेकआउट दिएको छ है। अब यहाँ ब्रेकआउट दिँदाखेरि यहाँ भोलुम हेर्नु है, भोलुम आएको छ है। यो जुन यो साइडवेज एरिया छ नि, साइडवेज एरियामा भोलुम छैन होइन, भोलुम पुरै ड्राई भएको छैन होइन। भोलुम ड्राई भएपछि आज भोलुम आएको छैन। अब यसमा हामीले हेर्नुपर्ने के भने भोलुम, यो भोलुम हेर्नु है, यो भोलुम जुन यो भोलुम आएको छ नि, यो भोलुममा किनेको मान्छेहरूले होइन स्योर बेचेको छैन क्या, होइन बेचेको छैन। भने मतलब के भन्दाखेरि उनीहरूले त माथि नै लगेर बेच्छ होला होइन, एउटा बायसनेस हुन्छ नि, माथि नै लगेर बेच्छ होला। अब हामी चाहिँ सानो इन्भेस्टरहरूले चाहिँ या ट्रेडरहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो लेभलमा बाई गर्न सकिन्छ क्या, यो लेभलमा बाई गर्न सकिन्छ होइन। यो लेभलमा बाई गरेर हाम्रो स्टप लस नै राख्नुपर्छ, स्टप लस नै जहिले स्टप लस राखेर काम गर्नु पर्छ। यो लेभलमा बाई गरेर होइन, यो लेभलमा बाई गरेर यहाँ तल चाहिँ स्टप लस राखेर हामीले चाहिँ यो स्टप लसको 1:3 हामीले टार्गेट लिन सकिन्छ कि यसमा चाहिँ। भने मतलब चाहिँ कति हुन आउँछ भन्दाखेरि चाहिँ 5700 हुन आउने रहेछ होइन। 5700 चाहिँ हामीले टार्गेट लिन सकिन्छ क्या होइन। सो यसमा अब तपाईँहरू आफै डिसिजन गर्नु होला है त। थ्याङ्क यू।